Hello everyone, welcome to Medical Dose. म चाहिँ अपेक्षा भट्टराई फ्रम मणिपाल कलेज अफ मेडिकल साइन्सेस र आजको हाम्रो टपिक हो टिबिया. टिबिया इट इज द टिपिकल लङ बोन. यो चाहिँ एउटा टिपिकल लङ बोन हो. इट इज अ टिपिकल लङ बोन र यो चाहिँ कतापट्टि प्रेजेन्ट भएको हुन्छ भन्दाखेरि हाम्रो लेगको टुवर्ड्स द मिडियल आस्पेक्टमा देयर इज द प्रेजेन्स अफ टिबिया र यो चाहिँ इट इज होमोलोगस विथ द रेडियस अफ द फोरआर्मको रेडियससँग होमोलोगस हुन्छ. एज इट इज अ टिपिकल लङ बोन यसमा चाहिँ तीनटा पार्ट्स हुन्छ, अप्पर एन्ड, लोवर एन्ड र बिचमा इन्टरभेनिङ शाफ्ट र यो ल्याटरल साइडको बोन चाहिँ दिस इज फिब्युला. यो बोन चाहिँ फिब्युला बोन हो है त. यो चाहिँ फिब्युला बोन हो. सो यसको चाहिँ अप्पर एन्ड हुन्छ, शाफ्ट हुन्छ र लोवर एन्ड हुन्छ. अप्पर एन्डमा हेर्ने भने हामीले कन्डाइल्सहरू देख्न मिल्छ. टुवर्ड्स द मिडियल साइड देयर इज द प्रेजेन्स अफ मिडियल कन्डाइल. दिस इज द मिडियल कन्डाइल अफ टिबिया. टुवर्ड्स द ल्याटरल साइड यसमा चाहिँ हुन्छ ल्याटरल कन्डाइल र बिट्विन द ल्याटरल कन्डाइल र मिडियल कन्डाइल देयर इज द प्रेजेन्स अफ एउटा इन्टरकन्डाइलर एरिया प्रेजेन्ट भएको हुन्छ है. यो भयो कन्डाइल्सहरूको. त्यसपछि छ हाम्रो एन्टेरियर सर्फेसमा चाहिँ हामीले एउटा ट्युबेरोसिटी रफ एरिया देख्न सकिन्छ. यो रफ एरियालाई चाहिँ हामीले के भनिन्छ भन्दाखेरि इट इज कल्ड टिबियल ट्युबेरोसिटी. यसलाई चाहिँ टिबियल ट्युबेरोसिटी भनिन्छ. यो चाहिँ टिबियल ट्युबेरोसिटी भयो. र हाम्रो ल्याटरल कन्डाइलको एन्टेरियर सर्फेसमा देयर इज द प्रेजेन्स अफ फ्ल्याट इम्प्रेसन. देयर इज द प्रेजेन्स अफ यहाँ चाहिँ फ्ल्याट इम्प्रेसन प्रेजेन्ट भएको हुन्छ. दिस इम्प्रेसन, यो इम्प्रेसनलाई चाहिँ के भनिन्छ भन्दाखेरि यसलाई भनिन्छ गर्डिस ट्युबर्कल. भनिन्छ यसलाई गर्डिस ट्युबर्कल भनिन्छ. यसले चाहिँ इट गिभ्स अट्याचमेन्ट टु द इलियोटिबियल ट्र्याकलाई चाहिँ यसले अट्याचमेन्ट दिन्छ. इलियोटिबियल ट्र्याकले चाहिँ इट स्टेबिलाइजेस द नी जोइन्ट र इट यसले चाहिँ इन्क्लोजेस टु मसल्स द्याट इज टेन्सर फेसिया लाटा र ग्लुटियस म्याक्सिमस मसललाई चाहिँ इलियोटिबियल ट्र्याकले इन्क्लोज गर्छ र इट स्टेबिलाइजेस नी जोइन्ट. यसले चाहिँ नी जोइन्टलाई स्टेबिलाइज गर्छ. त्यसपछि यो भयो इन फ्रन्ट अफ द ल्याटरल कन्डाइल. त्यस्तै गरी यतापट्टि मिडियल कन्डाइलको तलपट्टिको यो मिडियल सर्फेसमा देयर इज प्रेजेन्स अफ टेन्डन्स अफ 3 मसल्सको टेन्डन प्रेजेन्ट भएको हुन्छ. एउटा हुन्छ सार्टोरियस मसल, त्यसपछि सार्टोरियस पछि हुन्छ हाम्रो ग्रासिलिस मसल र ग्रासिलिस पछि हुन्छ सेमिटेन्डिनोसस मसल. यसरी तीनटा मसल्सको टेन्डन प्रेजेन्ट भएको हुन्छ. कुन हुन्छ भन्दाखेरि इट इज सार्टोरियस, ग्रासिलिस र सेमिटेन्डिनोसस मसल्सको अट्याचमेन्ट भएको हुन्छ. यो सुरुको चाहिँ दिस इज सार्टोरियस, त्यसपछि ग्रासिलिस, त्यसपछि सेमिटेन्डिनोसस है. सो सार्टोरियस मसल हामीलाई थाहा छ. सार्टोरियस इट इज द मसल अफ द एन्टेरियर कम्पार्टमेन्ट अफ थाइको मसल हो सार्टोरियस. त्यस्तै गरी ग्रासिलिस इट इज द मसल अफ द मिडियल कम्पार्टमेन्ट अफ थाइको मसल हो र सेमिटेन्डिनोसस इट इज द मसल अफ द पोस्टेरियर कम्पार्टमेन्ट अफ थाइको मसल हो सेमिटेन्डिनोसस. सिमिलरली यो मसल्सहरू चाहिँ इट इज सप्लाइड बाई सार्टोरियस इज सप्लाइड बाई फिमोरल नर्भले सप्लाई गर्छ. त्यसपछि ग्रासिलिस चाहिँ मिडियल कम्पार्टमेन्ट भनेपछि यसलाई अप्ट्युरेटर नर्भले सप्लाई गर्छ र सेमिटेन्डिनोसस पोस्टेरियर कम्पार्टमेन्टको हो. इट इज अ ह्यामस्ट्रिङ मसल. यसलाई चाहिँ टिबियल पार्ट अफ सायाटिक नर्भले सप्लाई गर्छ है त. सो यो मसल्सहरू चाहिँ के को बिहेभ गर्छ भन्दाखेरि दे आर कल्ड गाइरोप्स भनिन्छ यसलाई चाहिँ बिकज दे स्टेबिलाइज पेल्भिस
पेल्भिसलाई स्टेबिलाइज गर्छ किनभने यिनीहरू पेल्भिसबाट आएर चाहिँ डिफ्रेन्ट कम्पार्टमेन्ट अफ थाइमा लाइ गर्छ र त्यसपछि चाहिँ यो आएर चाहिँ टिबियाको यसरी मिडियल सर्फेस अप्पर पार्टको पनि मिडियल सर्फेसमा चाहिँ यिनीहरू लाइ गर्छ। त्यही भएर यसलाई गाई रोप्स भनिन्छ जसले चाहिँ के गर्छ इट स्टेबिलाइज द पेल्भिस। सो हाम्रो चाहिँ यो भयो मिडियल सर्फेस र यो ट्युबेरोसिटी के थियो भन्दाखेरि दिस इज टिबियल ट्युबेरोसिटी। यो चाहिँ टिबियल ट्युबेरोसिटी हो। दिस इज टिबियल ट्युबेरोसिटी र यो ट्युबेरोसिटीले चाहिँ इट गिभ्स अट्याचमेन्ट टु लिगामेन्टम पटेली। यसले चाहिँ यसलाई अट्याचमेन्ट दिन्छ। अट्याचमेन्ट भएन। त्यसपछि चाहिँ हाम्रो ल्याटरल हाम्रो एन्टेरियर बोर्डर र यो मिडियल सर्फेस इट इज सबक्युटेनियस। यो चाहिँ के हुन्छ सबक्युटेनियस हुन्छ। वान क्यान फिल दिस। यसले चाहिँ हामीले फिल गर्न सकिन्छ। त्यसपछि हाम्रो ल्याटरल सर्फेसमा हेर्ने हो भने यो ल्याटरल सर्फेसमा देयर इज द अट्याचमेन्ट अफ वान मसल। यहाँ चाहिँ देयर इज द अट्याचमेन्ट हुन्छ attachment of tibialis anterior muscle। tibialis anterior muscle को attachment भएको हुन्छ है। tibialis anterior muscle को attachment भएको हुन्छ। सो यो भयो हाम्रो एन्टेरियर सर्फेस पछि हाम्रो पोस्टेरियर सर्फेसमा चाहिँ हाम्रो पोस्टेरियर भ्यू हो। यो चाहिँ एन्टेरियर भ्यू हो। यो चाहिँ पोस्टेरियर भ्यू हो। पोस्टेरियर सर्फेसमा चाहिँ हामीले के हेर्न सकिन्छ भन्दाखेरि यो दिस इज द मिडियल आस्पेक्ट। यतापट्टिको यो मिडियल आस्पेक्ट हो। यतापट्टिको ल्याटरल आस्पेक्ट हो है। सो मिडियल पार्टमा चाहिँ हामीले पोस्टेरियर यो चाहिँ मिडियल कन्डाइल हो चाहिँ ल्याटरल कन्डाइल। सो पोस्टेरियर पार्ट अफ द मिडियल कन्डाइलको पोस्टेरियर पार्टमा चाहिँ यहाँ एउटा मसलको अट्याचमेन्ट भएको हुन्छ। यहाँ चाहिँ एउटा मसल प्रेजेन्ट हुन्छ। यो मसलको नाम हो दिस इज अट्याचमेन्ट। दिस इज द अट्याचमेन्ट अफ सेमी मेम्ब्रानोसस मसलको अट्याचमेन्ट हुन्छ। यो पनि एउटा ह्यामस्ट्रिङ मसल हो र सेमी मेम्ब्रानोसस मसलको अट्याचमेन्ट चाहिँ पोस्टियर पार्ट अफ द मिडियल कन्डाइलमा भएको हुन्छ। र यो सेमी मेम्ब्रानोसस मसलले चाहिँ एउटा यसको एक्सटेन्सन हुन्छ। एउटा लिगामेन्ट हुन्छ। यो लिगामेन्ट हो दिस इज अब्लिक पप्लिटियल लिगामेन्ट। यो चाहिँ अब्लिक पप्लिटियल लिगामेन्ट हो र यो चाहिँ के हो एक्सटेन्सन अफ सेमी मेम्ब्रानोसस मसलको एक्सटेन्सन हो। र यो मसलबाट चाहिँ के हुन्छ भन्दाखेरि देयर इज पासेज अफ यो लिगामेन्टले चाहिँ पासेज इट प्रोभाइड्स पासेज फर द एउटा हो मिडियल जेनिक्युलर आर्टरी एउटा पासेज इन द मिडल जेनिक्युलर आर्टरीलाई। त्यसपछि अर्को पासेज हुन्छ जेनिक्युलर ब्रान्च अफ अब्ट्युरेटर नर्भ। यो दुईटा कुरालाई चाहिँ मिडल जेनिक्युलर आर्टरी र जेनिक्युलर ब्रान्च अफ अब्ट्युरेटर नर्भलाई चाहिँ यो अब्लिक पप्लिटियल लिगामेन्टले पासेज दिन्छ र यो दुईटा चाहिँ यिनीहरू दुईटाले चाहिँ केलाई सप्लाई गर्छ भन्दाखेरि सप्लाई चाहिँ यसले एन्टेरियर र पोस्टेरियर क्रुसिएट लिगामेन्ट्सलाई चाहिँ यसले सप्लाई गर्छ। यो एन्टेरियर पोस्टेरियर क्रुसिएट लिगामेन्ट्सहरू चाहिँ यो इन्टरकन्डाइलर एरियामा प्रेजेन्ट भएको हुन्छ है त। यो भयो अट्याचमेन्ट्स। र त्यस्तै गरी पोस्टेरियर सर्फेसमा चाहिँ हामीले एउटा अब्लिक लाइन देख्न सकिन्छ। यहाँ हामीले एउटा लाइन देख्न सकिन्छ जुन चाहिँ के भएको छ दिस इज द अब्लिक लाइन। यो चाहिँ एउटा अब्लिक लाइन छ जुन पासेस फ्रम द ल्याटरल टु मिडियल साइड। यो ल्याटरल टु मिडियल साइडमा एउटा अब्लिक लाइन देख्न सकिन्छ। यो लाइनलाई चाहिँ के भनिन्छ भन्दाखेरि दिस इज कल्ड सोलियल लाइन।
यो चाहिँ सोलियल लाइन हो र यो सोलियल लाइनले चाहिँ इट प्रोभाइड्स अट्याचमेन्ट, यसले चाहिँ अट्याचमेन्ट दिन्छ, इट प्रोभाइड्स अट्याचमेन्ट टु सोलियस मसल, सोलियस मसललाई चाहिँ यसले अट्याचमेन्ट दिन्छ। सो यो सोलियल लाइनले चाहिँ माथिको ट्रायङ्गुलर एरिया र लोवर पार्टमा चाहिँ यसले डिभाइड गर्छ पोस्टियर सर्फेसलाई। माथिको एरिया हेर्न सकिन्छ, माथिको एरिया चाहिँ इट इज समवट ट्रायङ्गुलर एरिया। यो दिस एरिया इज फर द अट्याचमेन्ट अफ पप्लिटियस मसल। यहाँ चाहिँ पप्लिटियस मसलको के भएको हुन्छ, अट्याचमेन्ट भएको हुन्छ र यो पप्लिटियस मसल इट इज द पप्लिटियस मसलले चाहिँ अनलकिङ गर्छ, कजेसले चाहिँ अनलकिङ, इट कजेस अनलकिङ अफ नी जोइन्ट। यसले चाहिँ नी जोइन्टको अनलकिङ गर्छ, नी जोइन्टको अनलकिङ गर्छ भने लकिङ चाहिँ कसले गर्छ, लकिङ इज कज्ड बाई लकिङ अफ नी जोइन्ट। नी जोइन्टले चाहिँ कुन मसलले गर्छ भन्दाखेरि इट इज कज्ड बाई भास्टस मिडियालिस। भास्टस मिडियालिस मसलले चाहिँ लकिङ गर्छ है, अनलकिङ चाहिँ पप्लिटियस मसलले गर्छ। त्यसपछि सोलियल लाइनको तलपट्टि हामीले अर्को सर्फेस हेर्न सकिन्छ, माथिपट्टि ट्रायङ्गुलर एरिया भयो फर द पप्लिटियस मसल। त्यसपछि तलपट्टि चाहिँ अट्याचमेन्ट हुन्छ टुवर्ड्स द मिडियल पार्ट। यो मिडियल साइडमा चाहिँ देयर इज अट्याचमेन्ट अफ मिडियली चाहिँ फ्लेक्सर डिजिटोरम लङ्गस, medially there is attachment of flexor flexor digitorum longus muscle को attachment भएको हुन्छ। त्यस्तै गरी towards the lateral side, यो चाहिँ lateral side भयो, towards the lateral side there is attachment of, यहाँ चाहिँ attachment tibialis muscle को attachment भएको हुन्छ है। tibialis anterior muscle त हाम्रो anterior surface मा के भएको थियो, attach भएको थियो। tibialis anterior त अगाडिपट्टि attach भएको थियो। त्यस्तै गरी tibialis posterior चाहिँ हाम्रो posterior part को पनि towards the lateral side मा चाहिँ there is attachment of tibialis posterior muscle। र यो तलपट्टि हेर्ने भने तलपट्टि there is the presence of एउटा medial malleolus present भएको हुन्छ है। सो यो तल आउँछ कुरा। सो यो भयो हाम्रो अट्याचमेन्ट्स भयो हैन। त्यसपछि हामी जाम इन्टरकन्डाइलर एरिया। हामीले के भनेको थियौं भन्दाखेरि माथिपट्टि देयर इज द प्रेजेन्स अफ, माथिपट्टि चाहिँ एउटा हाम्रो टिबियामा चाहिँ दुईटा कन्डाइल्स प्रेजेन्ट भएको हुन्छ, एउटा ल्याटरल कन्डाइल हुन्छ, एउटा मिडियल कन्डाइल प्रेजेन्ट भएको हुन्छ र यो दुईटा कन्डाइलको बीचमा चाहिँ एउटा इन्टरकन्डाइलर एरिया भएको हुन्छ भनेको थियौं हैन। सो हामीले हेरौँ अब यहाँ इन्टरकन्डाइलर एरिया हेरौँ है त। दिस इज द इन्टरकन्डाइलर एरिया। यो चाहिँ इन्टरकन्डाइलर एरिया हो। यहाँ चाहिँ एउटा एमिनेन्स प्रेजेन्ट भएको हुन्छ, इन्टरकन्डाइलर एमिनेन्स भनिन्छ त्यसलाई चाहिँ। यो चाहिँ यतापट्टिको कुन कन्डाइल भयो भन्दाखेरि इट इज मिडियल कन्डाइल र यतापट्टिको चाहिँ दिस इज ल्याटरल कन्डाइल। सो यसमा इन्टरकन्डाइलर एरियामा अट्याचमेन्ट्स हेर्ने हो भने सुरुमा देयर इज अट्याचमेन्ट अफ एन्टेरियर हर्न अफ मिडियल मेनिस्कसको एन्टेरियर हर्न, दिस इज द एन्टेरियर हर्न अफ मिडल मेनिस्कस। त्यसपछि यो पछि छ एन्टेरियर क्रुसिएट लिगामेन्ट छ। एन्टेरियर क्रुसिएट लिगामेन्ट पछि देयर इज द प्रेजेन्स अफ एन्टेरियर एन्ड अफ ल्याटरल मेनिस्कसको प्रेजेन्ट हुन्छ र एन्टेरियर एन्ड अफ ल्याटरल मेनिस्कस पछि के छ, पोस्टिरियर एन्ड अफ ल्याटरल मेनिस्कस, दिस इज पोस्टिरियर एन्ड अफ ल्याटरल मेनिस्कस। पोस्टिरियर एन्ड अफ ल्याटरल मेनिस्कस पछि फेरि देयर इज पोस्टिरियर एन्ड अफ मिडियल, दिस इज पोस्टिरियर एन्ड अफ मिडियल मेनिस्कस। पोस्टिरियर एन्ड अफ मिडियल मेनिस्कस पछि देयर इज पोस्टिरियर क्रुसिएट लिगामेन्ट। सो यो भयो एन्टेरियरदेखि पोस्टिरियरसम्मको अट्याचमेन्ट भयो हैन। सो यसलाई चाहिँ हामीले एउटा निमोनिकले याद गर्न सकिन्छ, मेडिकल कलेज अफ लुम्बिनी एन्ड लुम्बिनी मेडिकल कलेज। यसरी हामीले यसलाई चाहिँ निमोनिक बनाउन सकिन्छ। मेडिकल भनेको एम भनेको मिडल मेनिस्कसको एन्टेरियर हर्न, त्यसपछि सी भनेको चाहिँ एन्टेरियर क्रुसिएट लिगामेन्ट, एल भनेको चाहिँ ल्याटरल मेनिस्कसको एन्टेरियर हर्न, फेरि एल भनेको पोस्टिरियर हर्न अफ ल्याटरल मेनिस्कस, एम भनेको मिडियल मेनिस्कस अफ पोस्टिरियर एन्ड अफ मिडियल मेनिस्कस र सी भनेको पोस्टिरियर क्रुसिएट लिगामेन्ट। मेडिकल कलेज अफ लुम्बिनी मेडिकल कलेज है त यसको निमोनिक।
त्यसपछि हाम्रो यो छ एन्टेरियर सर्फेस भयो। एन्टेरियर सर्फेसमा हामीले भनिसक्यौँ यो एन्टेरियर बोर्डर र यो मिडियल सर्फेसहरू चाहिँ यो के हुन्छ, दिस इज सबक्युटेनियस हुन्छ। र हाम्रो ल्याटरल बोर्डरले चाहिँ दिस इज द ल्याटरल बोर्डर विच प्रोभाइड्स अट्याचमेन्ट टु इन्टरअसियस मेम्ब्रेन। यो चाहिँ के भयो, इन्टरअसियस ल्याटरल बोर्डरले इट प्रोभाइड्स अट्याचमेन्ट टु द इन्टरअसियस मेम्ब्रेनलाई यसले अट्याचमेन्ट दिएको हुन्छ, इन्टरअसियस मेम्ब्रेनलाई अट्याचमेन्ट दिएको हुन्छ। र माथिपट्टि इन्टरअसियस मेम्ब्रेनको माथिपट्टि चाहिँ हामीले एउटा ग्याप देख्न सकिन्छ, दिस अपर्चर यो अपर्चरले चाहिँ दिस अपर्चर प्रोभाइड्स, यो चाहिँ कता इन्टरअसियस मेम्ब्रेनको माथिपट्टि दिस अपर्चर प्रोभाइड्स प्यासेज फर टिबियल भेसल्सको लागि चाहिँ यसले अट्याचमेन्ट प्रोभाइड गर्छ है। सो यो भयो हाम्रो इन्टरअसियस मेम्ब्रेनमा। त्यसपछि हाम्रो चाहिँ यहाँ तलपट्टि चाहिँ एउटा जोइन्ट देख्न सकिन्छ, तलपट्टि चाहिँ बिट्विन टिबिया र फिबुला, दिस इज इन्फेरियर टिबियोफिबुलर जोइन्ट, इन्फेरियर टिबियोफिबुलर जोइन्ट देख्न सकिन्छ। यो इन्फेरियर टिबियोफिबुलर जोइन्ट इट इज द एक्जाम्पल अफ सिन्डेस्मोसिसको इट इज अ फाइब्रस जोइन्ट, सिन्डेस्मोसिसको एक्जाम्पल हो है त। त्यसपछि हाम्रो माथिको सुपेरियर टिबियोफिबुलर जोइन्ट, दिस इज सुपेरियर टिबियोफिबुलर joint, it is the example of plain variety of synovial joint, plain synovial joint को variety हो। त्यसपछि हाम्रो तलपट्टि चाहिँ प्रेजेन्स अफ एक्सटेन्सर रेटिनाक्युलम, पछाडिपट्टि चाहिँ देयर इज प्रेजेन्स अफ फ्लेक्सर रेटिनाक्युलम है, यसको स्ट्रक्चर्सहरू पनि थाहा हुनुपर्छ है त। सो दिस मच फ्रम द टिबिया, थ्याङ्क यू।